नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई डाइनामिक टेक्नोसफ्टमा। पहिला मैले तपाईहरुलाई एकाडेमिकको त्यसपछि फीको बारेमा जानकारी गराइसकेको छु अनि एफसीएमएसको। अब म तपाईहरुलाई आज हामीले यो वर्षभरिको क्यालेन्डर कसरी बनाउने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। ल अब सुरु गरौँ है त। सुरुमा हामी कहाँ जान्छौँ त एकाडेमिक क्यालेन्डरमा। एकाडेमिक क्यालेन्डरमा गइसकेपछि सर्वप्रथम हामीले के गर्नुपर्छ त हाम्रा इभेन्टहरू, हाम्रो प्रोग्रामहरू, विधाहरू कहिले के छ त्यो को लिस्ट बनाउनु पर्छ। त्यसको लागि हामी इभेन्ट टाइपमा जान्छौँ। इभेन्ट टाइपमा गइसकेपछि जस्तै यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ केही इभेन्टहरू जस्तै बनेका छन्। सिंगिङ कम्पिटिसन, बोर्ड एक्जामिनेसन, फ्यासन इभेन्ट, स्कुल होलिडे, स्कुल इसीए, पब्लिक होलिडे, स्कुल एक्जाम यो रहेको छ इभेन्टहरू। अब थप इभेन्टहरू तपाईहरुलाई एड गर्नको लागि यहाँबाट एड इभेन्ट टाइपमा जानुहोस्। त्यसपछि यहाँ जानुहोस्। अब नाम होलिडे, तपाईले होलिडेको इभेन्ट लिस्ट बनाउँदै हुनुहुन्छ भने होलिडेलाई चुज गर्नु होला। हैन तपाईहरुले होलिडे बाहेक अरु इभेन्टको प्रोग्राम बनाउँदै हुनुहुन्छ भने इभेन्टमा जानु होला। जस्तै फर इक्जाम्पल म के गर्छु भने यहाँ गएर कुनै होलिडेको राख्छु। फर इक्जाम्पल मैले के गर्छु, दशैं राख्ने। दशैं राख्दिएँ। दशैंलाई अब हाम्रो होलिडे भनिसकेपछि यहाँ गएर तपाईहरुले कलर चुज गर्नुपर्ने हुन्छ, कुन कलर राख्ने बिदाको लागि भनेर। जस्तै फर इक्जाम्पल यहाँ जानुहोस्, रेड कलर दिन सक्नुहुन्छ। मैले रेड दिएँ। अब डिस्क्रिप्सन, यसको बारेमा डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। दशैं कस्तो चाड हो, के हो भनेर राख्न सक्नुहुन्छ। दशैंको फोटोहरू भए पनि यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईले सेभ गरिदिनुस्। ठीक छ, हाम्रो एउटा इभेन्ट क्रिएट भयो। अब यसरी नै तपाईहरुले इभेन्ट बनाउँदै जानुपर्ने हुन्छ। र त्यसपछि हामीले बनाएको इभेन्ट लिस्टहरू यहाँ आएर बस्छ। कुन महिनामा के इभेन्टहरू छ त्यो इभेन्टहरू यहाँ आएर बस्छ। त्यसपछि अब तपाईहरुले इभेन्ट त बनाइसक्नुभयो, सबै क्रिएसन गरिसक्नुभयो इभेन्टहरू, होलिडेहरू। र त्यसको लागि अब कहाँ जाने त, पहिला क्यालेन्डरमा जानुपर्ने हुन्छ। क्यालेन्डरमा गइसकेपछि हामीले कुन इयरको क्यालेन्डर बनाउने हो त, कुन इयरको क्यालेन्डर बनाउने हो त भनेर हामीले 79 को क्यालेन्डर बनाउने हो। हामी त्यो भएर 79 मा जान्छौँ। र अघि मैले बनाएको दशैं भनेर यहाँ रेड कलरमा आइसकेको छ। अब हामी कुन डेटमा के प्रोग्राम हुन्छ त्यो डेटलाई चुज गर्छौँ। जस्तै फर इक्जाम्पल हाम्रो दशैं कुनै, अब जस्तै 16 गतेदेखिबाट स्टार्ट हुँदैछ भने यहाँ 16 गतेमा क्लिक गर्नुहोस्। यहाँ जानुहोस्, दशैं भनेर राख्दिनुहोस्। त्यसपछि हाम्रो दशैं यहाँ अब नेममा राखिदिनुहोस्, दशैं नै राखिदिनुहोस्, दशैं राख्नुहोस्। अब डिस्क्रिप्सन अब हिन्दूहरूको महान चाड भनेर एउटा राख्न सक्नुहुन्छ। दशैं भयो। अब त्यसपछि डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। अब फ्रम कहिले कति गतेदेखि, 16 गतेदेखिबाट हाम्रो दशैं कहिले कतिसम्म हुन सक्छ। जस्तै फर इक्जाम्पल मैले 06 देखि फर इक्जाम्पल ल मैले 25 गतेसम्म राख्दिएँ। 16 गतेदेखि 25 गते एप्लाई फर अल गरेँ। मैले गरिसकेपछि तपाईहरुले यो इभेन्टलाई सेभ गर्न सक्नुहुन्छ। मैले यसलाई थोरै जुम इन गरेँ। र अथवा कुनै पनि प्रोग्रामहरू तपाईहरुले क्लास वाइज पनि पर्टिकुलर हुन सक्छ। यहाँ तपाईहरुलाई क्लास आएको हुन्छ, क्लास चुज गर्न सक्नुहुन्छ। मैले यो प्रोग्राम सबैलाई हो भनेको हुनाले मैले अल गरेँ र यसलाई सेभ गरेँ। अब सेभ गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसलाई यहाँ रिफ्रेश गरेर हेर्नुहोस् एकचोटि क्यालेन्डरलाई। हामीले बनाएको 79 मा हो। यहाँ जानुहोस्, आसबिनमा 16 गते पाउनुहोस् है। 16 गतेदेखिबाट 16 भएको छ। यसलाई चेन्ज गरौँ, 25 राखिदिन्छु मैले। यहाँ गएर यसलाई एप्लाई गरिदिनुहोस् र सेभ गरिदिनु भयो भने इभेन्ट हाम्रो सेभ भयो। र यसलाई रिफ्रेश गरेर हेर्नुहोस् 79 कोमा
हाम्रो यसरी नै यो क्यालेन्डरहरू बनाउन सक्नुहुन्छ। तपाईहरुले कुन दिनको लागि के हो त्यो प्रोग्राम अनुसार राखेर क्यालेन्डर बनाउन सक्नुहुन्छ। र त्यसपछि विकेन्ड हाम्रो विकेन्ड कहिले पर्छ त भनेर कलर दिन सक्नुहुन्छ। जस्तै सन्डे विकेन्ड हो भने सन्डेलाई पनि टिक लाउन सक्नुहुन्छ। र अब कुन महिनामा हाम्रो के प्रोग्राम छ त तपाईहरुले बनाइसक्नु भएको लिस्टहरू यहाँ आउँछ। अब जस्तै यो 15 गते के छ रिपब्लिक डे भयो र तपाईहरुले हामीले बनाएको 2079 को इभेन्ट लिस्टहरू यहाँ आएर बस्छ र कुन इभेन्टमा कुन मन्थमा के प्रोग्राम छ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी नै हामीले 1 एकाडेमिक इयरको क्यालेन्डरहरू बनाउन सक्छौं। हुन्छ हस् त फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। तपाईलाई धेरै धेरै धन्यवाद।